안녕하세요 여러분들 नमस्कार सम्पूर्णमा स्वागत छ तपाईहरुलाई लर्न कोरियन ल्याङ्ग्वेज इन नेपाली युट्युब च्यानलमा र यो भिडियोमा चाहिँ म तपाईहरुलाई EPS टपिक टेक्स्ट बुकको च्याप्टर 53 ओसिप सामग्वाको 외국인 등록을 하러 가요 को मिनिङ लिएर उपस्थित भएको छु। ल अब सुरु गरौँ। 외국인 등록 विदेशी दर्ता, 외국인 등록 विदेशी दर्ता, 심사하다 अनुमति दिनु अथवा चेक जाँच गर्नु, 심사하다 अनुमति दिनु अथवा चेक जाँच गर्नु, 입국 신고서 प्रवेश निवेदन पत्र, 입국 신고서 प्रवेश निवेदन पत्र, थेजुदा लगाउनु अथवा उपलब्ध गराउनु, थेजुदा लगाउनु अथवा उपलब्ध गराउनु, फाल्गुमुल 신청하다 जारीको लागि निवेदन गर्नु, फाल्गुमुल 신청하다 जारीको लागि निवेदन गर्नु, 입국 심사를 받다 प्रवेशको लागि अनुमति पाउनु, 입국 심사를 받다 प्रवेशको लागि अनुमति पाउनु, 입국이 금지되다 प्रवेशको लागि निषेध हुनु, 입국이 금지되다 प्रवेशको लागि निषेध हुनु, 배치되다 सहमति हुनु, 배치되다 सहमति हुनु, सिन्बुन सामाजिक स्थान अथवा नागरिक हैसियत, सिन्बुन सामाजिक स्थान अथवा नागरिक हैसियत, फोजाङफाप्ता सुरक्षा पाउनु अथवा ग्यारेन्टी पाउनु, फोजाङफाप्ता सुरक्षा पाउनु अथवा ग्यारेन्टी पाउनु, खानदानहादा सरल हुनु, खानदानहादा सरल हुनु, 갱신하다 नवीकरण गर्नु, 갱신하다 नवीकरण गर्नु, 만료되다 एक्सपाइरेसन अथवा म्याद सकिनु, 만료되다 एक्सपाइरेसन अथवा म्याद सकिनु, 번호표를 뽑다 पालो नम्बर निकाल्नु, 번호표를 뽑다 पालो नम्बर निकाल्नु, 지문을 등록하다 औठा छापको दर्ता गराउनु, 지문을 등록하다 औठा छापको दर्ता गराउनु, 제출하다 मिलाउनु अथवा समावेश गर्नु, 제출하다 मिलाउनु अथवा समावेश गर्नु, 대표 이사장 प्रमुख प्रतिनिधि, 대표 이사장 प्रमुख प्रतिनिधि, 인력난 जनशक्तिको अभाव, 인력난 जनशक्तिको अभाव, 해소하다 हटाउनु अथवा समाधान गर्नु, 해소하다 हटाउनु अथवा समाधान गर्नु, 기여하에 왔다 देन दिँदै आउनु, 기여하여 왔다 देन दिँदै आउनु, 파키면서 उज्जवल बनाउँदै, 파키면서 उज्जवल बनाउँदै, 현황 वर्तमान अवस्था, 현황 वर्तमान अवस्था, सिन्बुन ख्वान्गे नागरिक सम्बन्धी, सिन्बुन ख्वान्गे नागरिक सम्बन्धी, हेङजङ सिछेक प्रशासनिक योजना, हेङजङ सिछेक प्रशासनिक योजना, खान्याङहादा पारदर्शी गर्नु, खान्याङहादा पारदर्शी गर्नु,
국제법상 अन्तर्राष्ट्रिय कानुन 국제법상 अन्तर्राष्ट्रिय कानुन हेदाङहादा सोही अनुसार गर्नु अथवा त्यही अनुसार गर्नु हेदाङहादा सोही अनुसार गर्नु अथवा त्यही अनुसार गर्नु सिगी समय फिजनमुन छुयप अध्यक्ष कामदार फिजनमुन छुयप अध्यक्ष कामदार र यो सँगसँगै EPS टपिक टेक्स्ट बुकको च्याप्टर 53 ओसिप सामग्वाको 외국인 등록을 हार खायो को वर्ड मिनिङ यति नै। म अर्को भिडियोमा च्याप्टर 54 ओसिप सागवाको फोहम गुमुल सिन्छङ हारे गयो को वर्ड मिनिङ लिएर उपस्थित हुनेछु। तपाईहरु हेर्दै हुनुहुन्छ EPS टपिक टेक्स्ट बुकको 60 च्याप्टरको वर्ड मिनिङहरू। तपाईहरुले यो युट्युब च्यानलमा 60 च्याप्टरको एउटा वर्ड मिनिङको प्लेलिस्ट पनि पाउनुहुनेछ, जुन प्लेलिस्ट भित्र गएर अन्य च्याप्टरहरूको वर्ड मिनिङ पनि सुन्दै अध्ययन गर्नुहोला। र कृपया यो भिडियोलाई एक लाइक गरिदिनु होला अनि तपाईहरुको साथीहरु जो चाहिँ EPS टपिकको तयारी गर्दै हुनुहुन्छ उहाँहरुलाई शेयर पनि गर्न नबिर्सनु होला। यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया च्यानललाई सब्स्क्राइब पनि गरिराख्नुहोस्। म अर्को च्याप्टरको वर्ड मिनिङको भिडियोको साथमा फेरि पनि उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।